नमस्कार। वर्तमान गठबन्धन सरकारले नेपालको विदेश नीति, परराष्ट्र नीति पहिलेको भन्दा अझ सुधारिएको भन्ने दाबी गरिरहेको छ। तर प्रमुख प्रतिपक्षी दल र बुद्धिजीवीहरू यो कुरामा सहमत हुन सकिरहेका छैनन्। अहिले नेपालको संसदबाट एमसीसी पारित भएसँगै एसपीपी सम्झौताको विषयमा यो विषयले नेपालको राजनीतिक वृत्त र सञ्चार माध्यम तातेको छ। यसै सन्दर्भमा नेपाललाई यसले के फाइदा गर्छ र नेपाली भूमिबाट यसको विश्लेषण कसरी गर्नुपर्छ, नेपालको सरकारले जनताले कसरी हेर्नुपर्छ भनेर हामीले अस्ट्रेलियाका लागि पूर्व राजदूत योगेन्द्र ढकाल, जो वाम बुद्धिजीवी पनि हुनुहुन्छ, जसले दर्जनौं किताब लेखिसक्नु भएको छ र जसका सयौं लेखहरू प्रकाशित भइसकेका छन्, उहाँलाई हामीले निम्ताएका छौँ। स्वागत छ राजदूतज्यू। धन्यवाद। यो वर्तमान गठबन्धन सरकारको विदेश नीतिलाई यहाँले कसरी लिनुभएको छ? अब भर्खरै तपाईँले भने जस्तै वर्तमान गठबन्धन सरकारको विदेश नीति सम्बन्धमा देशमा अहिले दुई प्रकारका सोचाइहरू रहेका छन्। एकातिर गठबन्धन सरकार र त्यसका विदेश मन्त्रीले यो दाबी गरिरहनु भएको छ कि गठबन्धन सरकारको अहिलेसम्मको यो कार्यकालमा नेपालको विदेश नीति सफल भएको छ र नेपालले अन्तर्राष्ट्रिय सम्बन्धको व्यापक रूपमा विस्तार गरेको छ भनेर दाबी गरिरहनु भएको छ, गरेको छ। अर्कोतिर यहाँले भर्खरै भने जस्तै नेपालका बुद्धिजीवीहरू, कूटनीतिज्ञहरू र मुख्य प्रतिपक्षी दल नेकपा एमाले यो कुरामा चित्त बुझाउन सकेको छैन र यो दाबीलाई झुट बताइराखेको छ। अब यस परिप्रेक्ष्यमा हामीले वस्तुगत रूपबाट कतै पनि बायस नभइकन गठबन्धन सरकारको विदेश नीतिको मूल्याङ्कन गर्ने हो भने के पाउँछौँ भने गठबन्धन सरकारको विदेश नीति सबैभन्दा पहिला त नेपालले अहिलेसम्म प्र्याक्टिस गर्दै आएको नेपालको विदेश नीतिको आधार स्तम्भको रूपमा रहेको असंलग्नतालाई नै परित्याग गरेको छ यसले। पहिलो कुरो त्यो कुरो एमसीसीबाट यसले सुरु गर्यो। एमसीसीलाई कुनै पनि नेपालका हालका अथवा गठबन्धन सरकारका प्रधानमन्त्रीको एउटै लक्ष्य उद्देश्य के रह्यो भने एमसीसीलाई जसरी हुन्छ कुनै पनि तरिकाले संसदबाट पारित गराउने। अब त्यसपछि गएर यसको बायसनेसमा हामी देख्न सक्छौँ युक्रेनको प्रश्न। युक्रेनको प्रश्नमा तत्काल यसले जब रसियाले सैन्य गतिविधिहरू युक्रेनमा सञ्चालन गर्यो, त्यसपछि अमेरिकी लबीको बोली नै एउटा अमेरिकी भाषा नेपालको विदेश मन्त्रालयले प्रयोग गर्न थाल्यो र अमेरिकी लबीमा गयो। अब त्यसै गरेर जाने हो भने जस्तो अर्को इस्यु, मेजर इस्युजमा मात्रै म गइराखेको छु। केही समय मात्रै अगाडि मात्रै उपविदेश मन्त्री आउनुभएको थियो तिब्बत मामिला हेर्ने अमेरिकाबाट। उहाँ दलाई लामालाई देहरादुनमा दलाई लामालाई भेटेर आएर सिधै उहाँ तिब्बतियन क्याम्प बौद्ध जानुभयो, लन्च त्यहाँ गर्नुभयो। नेपालका कतिपय हाई डिग्निटरिजहरूसित उहाँले सार्वजनिक गरेर र सार्वजनिक नगरिकन भेटघाट गर्नुभयो र यो सिधै नेपालको वन चाइना पोलिसीको चाहिँ नि अपहेलना थियो र त्यसलाई सिफ्ट गरेर कतै टु चाइनातिर नेपाल जाँदै चाहिँ छैन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ नि त्यसले छोडिदियो। अब यस्तो कुरो जस्तो फरेन मिनिस्ट्रीले उहाँको यो भिजिट बारे सबै अरेन्ज गर्न पर्ने र नेपालको वन चाइना पोलिसी अनुसार तिब्बत सम्बन्धी नेपालको थापित पोलिसी अनुसार के गर्नुपर्ने हुन्थ्यो भने यस प्रकारको भिजिटलाई नेपाल सरकारले अनुमति दिन हुँदैन थियो। तर रेड कार्पेट बिछ्याएर प्रधानमन्त्री, विदेश मन्त्री र यो गठबन्धन सरकारले उपविदेश मन्त्रीको भिजिटलाई स्वागत गर्यो। त्यसले गर्दा अब अहिले आएर एसपीपीको कुरा उठिराखेको छ। एसपीपी भनेपछि स्टेट पार्टनरसिप प्रोग्राम हो यो।
अब यो प्रोग्राम वास्तवमा 91बाट एउटा फुल एउटा फेजमा डेभलप नभए पनि एउटा साङ्केतिक रूपमा 91बाट सुरु भयो र हामीले यो सुरु हुनको कन्टेक्स्टलाई बुझ्नुपर्ने हुन्छ, यसको उद्देश्य लक्ष्यलाई बुझ्नको निम्ति। त्यसरी हेर्दा जब सोभियत सङ्घ र पूर्वी युरोपमा त्यति बेलाका सत्ताहरू विघटित भए, एउटा कथित समाजवादी सत्ताहरू विघटित भए र सोभियत सङ्घ टुक्रा टुक्रामा विभाजित भयो, त्यो अवस्थामा ती मुलुकहरूमा प्रभाव पार्ने उद्देश्यले अमेरिकाले एसपिपीलाई सुरु गरेको हो र प्रारम्भमा पहिलो स्टेजमा यो पूर्वी युरोपमा यसले आफ्नो विस्तार गर्यो र क्रमशः अफ्रिका, मध्यपूर्व हुँदै हुँदै अहिले यो लास्टमा इन्डो पेसिफिक क्षेत्रमा, इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत इन्डो पेसिफिक क्षेत्रमा पनि यसले आफूलाई विस्तार गरेको छ। र यो कुरो जस्तो बाहिर आइराखेको छ, स्वयं अमेरिकन एम्बासीले पनि यो कुरो बाहिर ल्याएको छ कि यो लगभग 6-7 वर्ष अगाडिदेखि अमेरिका नेपाललाई एउटा पार्टनर बनाउन चाहन्थ्यो यसको, र त्यो कुरो उनीहरूकै भनाइअनुसार पनि 15 र 18, 19मा प्रस्तावहरू पठाए र तर त्यति बेलाको सरकारहरूले त्यसमा सहमति जनाएर हस्ताक्षरको स्टेजमा त्यसलाई अगाडि बढाएन। त्यो ड्यू रहेको काम अहिले आएर अगाडि बढाएको छ। अब मेरो भनाइको मतलब यी मैले केही मात्र उदाहरण के कारणले दिएको छु भने नेपालको गठबन्धन सरकारको विदेश नीति, जुन हाम्रो विदेश नीतिको केन्द्र फोकल पोइन्ट भनेको हाम्रा दुई शक्तिशाली छिमेकी मुलुकहरूसित सन्तुलित सम्बन्ध अपनाउने हो। अब हामीले हाम्रा मित्र राष्ट्रहरू, अमेरिका होस्, युरोपियन युनियनका कन्ट्रिज हुन्, रसिया हुन्, उनीहरूसितको हाम्रो मित्रवत सम्बन्ध हामीले कायम राख्नुपर्छ। दुई मत छैन, त्यसलाई अरू बढी इन्क्रिज गर्नुपर्छ। तर हाम्रो दुईटा छिमेकी मुलुकहरूसितको सम्बन्ध बिगार्ने हदमा गएर हामीले कुनै पनि थर्ड कन्ट्रीसित एकपक्षीय सम्बन्ध विस्तार गर्नु चाहिने नेपालको डिप्लोमेटिक हिस्ट्रीमा एउटा नभएको कुरा हो र यसले भोलि नेपालको नेसनल इन्डिपेन्डेन्सीमा समेत खतरा पैदा गर्न सक्छ र गठबन्धन सरकारले अहिले नेपालको इन्डिपेन्डेन्समा समेत खतरा पार्ने काम गरिरहेको छ। यहाँको भनाइको अर्थ गठबन्धन सरकारले नेपालको असंलग्नताको नीतिलाई छोडेको हो। अब घोषित रूपमा गठबन्धन सरकारले असंलग्नताको नीति छोडेको छैन, तर कुरा के हो भने इन प्र्याक्टिस व्यवहारमा हामी हेर्ने हो भने गठबन्धन सरकार अमेरिकातिर, अमेरिकी लेड वेस्टर्नहरूतिर ढल्किएर क्रमशः अहिलेसम्म यसलाई विक पार्दै गइराखेको छ। यो असंलग्न जुन नीति हो नेपालको, कुनै पनि शक्ति राष्ट्रहरूसित कुनै पनि मिलिटरी क्याम्पमा संलग्न नहुने भन्ने नेपालको जुन नीति हो त्यसलाई यसले कमजोर पार्दै गइराखेको छ र यदि गठबन्धन सरकार कायम रहने हो भने हुनसक्छ यसले घोषित रूपमा असंलग्न नीतिलाई, परराष्ट्र नीतिलाई छोड्नेछ र सिधै अमेरिकी लबीमा जानेछ। यहाँको विश्लेषणमा अमेरिकी पक्षधर नीति नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डताको दृष्टिकोणकोबाट कतिको फलदायी हुन सक्छ भन्ने लाग्छ? अब यस सम्बन्धमा के भने अमेरिका हाम्रो पुरानो मित्र राष्ट्र हो, हाम्रो ठुलो डोनर कन्ट्री हो, यसमा दुई मत छैन। अब अमेरिकालाई हेर्दा हामीले दुईटा पक्षबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा साइन्स एन्ड टेक्नोलोजी, रिसर्च एन्ड डेभलपमेन्टको दृष्टिबाट अमेरिका अतुलनीय देश छ र त्यसबाट हामीले सिक्नुपर्छ। त्यसबाट अलिकता मात्रै सिक्न सक्यौँ भने पनि नेपाल धेरै अगाडि बढ्छ। इन्फ्रास्ट्रक्चरको क्षेत्रमा, साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा, रिसर्च एन्ड डेभलपमेन्टको क्षेत्रमा नेपाल धेरै अगाडि बढ्छ। त्यसबाट अलिक 1% अथवा 0.1% सिक्न सक्दा पनि। तर अर्को पक्ष भनेको के हो भने अमेरिकी रुलिङ क्लास छ, त्यो इम्पेरियलिस्ट रुलिङ क्लास हो र त्यो इम्पेरियलिस्ट कन्ट्री हो। उनीहरूको हित जहिले पनि अरूको हित, अरूको इन्ट्रेस्टलाई, अरूको नेसनल इन्ट्रेस्टलाई, अरूको सोभरेन्टीलाई निचरेर आफ्नो इम्पेरियलिस्ट महत्त्वाकांक्षा पुरा गर्नु रहँदै आएको छ र एउटा इम्पेरियलिस्ट कन्ट्रीले त्यस प्रकारको महत्त्वाकांक्षा राखेको
कुरालाई हामीले अन्यथा पनि लिन हुँदैन। अर्को कुरो, संसारमा धेरै साम्राज्यवादी मुलुकहरू छन्, अमेरिका मात्र त होइन। तर के छ भने अमेरिका तत्कालीन सोभियत सङ्घको विघटनपछि अमेरिका संसारको सोल सुपर पावर हो, एकमात्र महाशक्ति राष्ट्र हो। अब एउटा महाशक्ति राष्ट्रको उद्देश्य लक्ष्य के हुन्छ भने उसले जसलाई 5 रुपियाँ दिए पनि, $5 दिए पनि, एउटा हेलिकप्टर दिए पनि, आर्मीलाई हेलिकप्टर दिए पनि, कुनै पनि सानो सहयोगका पछाडिको उद्देश्य पनि आफ्नो यो सुपरमेसी, आफ्नो सुपर पावरको पोजिसनलाई कसरी टिकाउने भन्ने कुरा त्यसमा जोडिएको हुन्छ। अब यो विडम्बनाको कुरा छ, नेपालका मन्त्रीहरू हुन्छन्, प्रधानमन्त्री हुन्छन्, विदेश मन्त्री हुन्छन्, उनीहरूले यो कुरालाई बुझ्न सकिरहेको छैन। एउटा महाशक्ति राष्ट्रले हाम्रो जस्तो मुलुक, हाम्रो जस्तो स्ट्रेटेजिक पोइन्टमा रहेको मुलुक, भारत र चीन बीच रहेको मुलुक, तिब्बतको इस्युमा विवाद उठिराखेको, ताइवानको इस्युमा वेस्टर्नहरू अमेरिका सहित वेस्टर्नहरूसित विवाद उठिराखेको र भारत जुन चाइना अब लगभग सुपर पावरको एउटा र्याङ्कमा जाँदैछ, यो कुरा अमेरिकाले पनि बुझेको छ र भारत पनि भोलिको काफी पोटेन्सियालिटी भएको देश हो वर्ल्ड पावरमा आउने। त्यो अवस्थामा त्यस्तो बिचमा रहेको मुलुकमा अमेरिकाले 18-20 वर्षपछि एकाएक एउटा मित्रवत सम्बन्धलाई अस्वाभाविक रूपमा बढाएर जान्छ भने त्यो त हामीले बुझ्न पर्यो नि। 18 वर्षसम्म कहाँ हराएको थियो अमेरिका? एउटा हाम्रो फरेन मिनिस्टर लेभलको भिजिट हुन सकेको थिएन। हाम्रो तत्कालीन विदेश मन्त्री कमरेड प्रदीप गेवालीको लगभग 17-18 वर्षपछिको फरेन मिनिस्टरको भिजिट हो। त्यो बिचमा अमेरिका कता हराएको थियो अनि हामीप्रतिको उसको माया कहाँ लुकेर बसेको थियो र एकाएक ऊ हामीप्रति माया गर्न आयो। अब हेर्नुहोस्, एमसिसीको पोको बोकेर आयो। नेपालका जनताहरू, मलाई याद छ महाकाली सन्धिको कुरा उठ्दाखेरि त्यति बेला पशुपति शमशेरदेखि लिएर शेरबहादुर देउवादेखि लिएर नेपाल अब स्वर्ग भयो भन्थे। हामीले स्वर्ग देखिराखेका छौँ। त्यसै गरेर एमसिसीको त्यो 50-60 अरब रुपियाँ आउँदा नेपाल कहाँबाट कहाँ पुग्छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा ड्रास्टिक चेन्ज आउँछ भने 50-60 अरबले कति ठुलो इन्फ्रास्ट्रक्चर डेभलप हुन्छ र? तर त्यसका पछाडिको जुन उसको स्ट्रेटेजी हो, चाइनालाई इन्सर्किल गर्ने र नेपाली भूमि एउटा एन्टी चाइनिज मुभमेन्टको लागि उपयोग गर्ने उसको जुन स्ट्रेटेजी हो, त्यसलाई नेपाली नेताहरूले बुझ्न सकेनन्, संसदबाट पारित गरिदिए। अब म यही सम्बन्धमा अलिकति एउटा कुरा के जोड्न चाहन्छु भने एउटा लामो 6-7 वर्षसम्म लगभग 5-6वटा प्रधानमन्त्री एउटा पासिङ थ्रु भएर आइसकेको अवस्थामा अब एउटा मित्र मुलुकसित 5-6वटा प्रधानमन्त्रीले अगाडि बढाइसकेको प्रोजेक्टलाई हामीले त्यति सजिलै खारिज गर्न मिल्दैन थियो। त्यो अवस्थामा मैले त्यसलाई संसदमा पेश गरौँ, संसदमा छलफल गर्न दिउँ भनेर मैले पनि भनेको हुँ। त्यसको अर्थ एमसिसी राम्रो भनेर मैले त्यति बेला सपोर्ट गरेको होइन। मेरो एउटा बुँदामा, मेरो त्यो रिसर्च पेपर छ एमसिसी सम्बन्धी, त्यसको एउटा बुँदामा मैले उल्लेख गरेको छु कि संसदमा लगेर हामीले संसदको प्रपर्टी बनाऊँ। संसदको प्रपर्टी बनाएपछि अनि हामीले सबै राजनीतिक दलले व्हिप जारी गर्ने प्रथालाई यो चाहिँ नेसनल इस्युमा हामीले रोकौँ। एउटा व्यक्तिगत विवेक प्रयोग गरेर सांसदहरूले यस नोमा चाहिँ नि भोट हाल्न पाउने व्यवस्था गरौँ र त्यो गर्ने शर्तमा संसदमा पेश गरौँ भनेर मैले भनेको थिएँ। मेरो त्यो कुरालाई लिएर कतिले एमसिसी पक्षीय भयो भनेर आलोचना गरे। त्यसमा मेरो केही भन्नु छैन, मेरो डकुमेन्ट पढ्न अनुरोध गर्छु। त्यसपछि गएर हामीले देख्यौँ एमसिसी कसरी पारित भयो भन्ने कुरो त अब त्यसमा धेरै कुरा गर्न जरुरी छैन। नाटकीय रूपमा त्यसलाई पारित भएको होइन, पारित गराइयो। अब त्यसै गरेर अब अहिले एसपिपीमा पनि यस्तो चिजहरू आइराखेको छ। पछि एकदम यो पर्टिकुलर टपिकमा कुरा गर्छु म, धेरै चाहिँ नि। अब यो एसपिपीको पनि जुन आइराखेको छ, यो सिधै अहिलेको कन्टेक्स्टमा इन्डो पेसिफिक अमेरिकन स्ट्राटेजीको एउटा पार्ट हो। म जस्तो यो सम्बन्धमा मलाई एउटा हाँसो के लाग्यो भने नेपालका फरेन मिनिस्टरले चाहिँ नि संसदमा दिएको जवाफमा यो प्राकृतिक विपद र आर्थिक विकाससित मात्रै रिलेटेड हो, सैन्य मामलासित छैन भन्नुभयो। त्यसको लागि म अब फरेन मिनिस्टरलाई एउटा अनुरोध गर्छु। एउटा हेर्नुहोस्, 2016देखि 20सम्म नेसनल गार्डको चिफ रहनु भएको प्रमुख जनरल, 4 तारे जनरल
हुनुहुन्छ र उहाँको एउटा लेख पढ्न म उहाँलाई अनुरोध गर्छु र त्यो लेखले के भन्छ। अब एउटा जसको चिफ छ, नेसनल गार्डको चिफले भन्छ यो सिधै सेनासित सम्बन्धित एउटा हाम्रो सङ्गठन हो र त्यहाँ सैन्य मामलामा र हाम्रो सैनिक मेनिपुलेसन गर्ने ठाउँ भनेर उहाँ लेख्नुहुन्छ। चिफले नेपालका एउटा विदेश मन्त्री उहाँले भनेको कुरा पनि काटेर त्यो सेनासित जोडिएको छैन भन्नुहुन्छ। म यदि उहाँलाई थाहा रहन्छ भने त्यो सम्बन्धित एउटा विज्ञको, त्यसका नेसनल गार्डको चिफको 16 देखि 20 सम्म चिफ रहनु भएको विज्ञको 4 पारे जर्नलको त्यो लेख पढ्न उहाँलाई अनुरोध गर्छु। मेरो भनाइको मतलब के भने हामी नेपालमा अमेरिकाको जुन प्रकारको चासो बढेको छ, हामीले दुईटा कुरा बुझ्नुपर्छ। त्यो चासो स्वयं नेपालीहरूको हितलाई लिएर कति हो र त्यो चासो सुपर पावर अमेरिकाको प्रेजेन्ट पोजिसनलाई रिटेन गर्नको लागि कति हो, यो कुरा छुट्याउनुपर्छ। हामी जब यसरी एनालाइसिस गर्न थाल्छौँ समस्यालाई, प्रष्ट कुरा के हो भने नेपाली जनताको हितसित त्यसको कुनै सम्बन्ध छैन। त्यो अमेरिकाको जुन डिक्लाइनिङ सुपर पावर पोजिसन छ र चाइनाको राइजिङ सुपर पावर पोजिसन छ, त्यो चाइनाको राइजिङ सुपर पावर पोजिसनको घाँटी अठ्याउने र त्यसलाई माथि उठ्न नदिने स्ट्रेटेजी अन्तर्गत अमेरिकाले नेपाललाई अहिले सहयोग गरिराखेको छ। त्यसैले गर्दा अमेरिकाको अहिले नेपाललाई भइराखेको सोकर्ड सहयोग हामीले अस्वीकार गर्नुपर्छ। ऊ प्रष्ट रूपबाट हाम्रो जनता र देशको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा आओस्, हामी उत्तरतिर उसलाई छिर्न दिन्नौँ। यदि भारतले हाम्रो दक्षिणको यति किलोमिटरभित्रसम्म तिमीहरू चाइना अमेरिकाको कुनै प्रोजेक्ट ल्याउन पाउँदैनौ भनेर हामीसित अनुरोध गर्छ भने त्यो पनि हामी रोक्छौँ, किनकि दुईटा कन्ट्रीको सेक्युरिटीलाई हामीले जहिले पनि ध्यान दिनुपर्छ। तर अहिले त अब एसपिपीमा पछि पर्टिकुलरली आउला कि अब चाइनाको बोर्डरमा गएर जोइन्ट मिलिट्री प्र्याक्टिस गर्नेसम्म प्रस्ताव राखेको छ। लामो समयदेखि थातिरहेको अमेरिकासितको राज्य साझेदारी कार्यक्रम एसपिपीमा नेपालको सहमतिको कुरा पुनः एकाएक उठेर तातेको छ र यसले समाचार र राजनीतिक वृत्तलाई अझ त्यसको पारो तताएको छ। यो कस्तो कार्यक्रम हो र यसमा सहमति जनाउँदा नजनाउँदा नेपाललाई फाइदा नोक्सान के हुन सक्छ भन्ने यहाँको विश्लेषण छ? हजुर, बिल्कुल एकदम सही प्रश्न, टाइमली प्रश्न। अब एसपिपी मैले अलिकता कुरा अघि पनि गरेँ र पहिलो कुरो एसपिपी सिधै एउटा मिलिटरी सहयोग हुन्छ। हेर्नुहोस्, यो कुनै प्राकृतिक विपदमा मात्र होइन, प्राकृतिक विपद आर्थिक एउटा सहयोगको नाउँमा सैन्य गतिविधिहरू विस्तार गर्ने एउटा योजना हो। यो स्वयं मैले भनिराखेको होइन, हामीले अहिले जुन प्रस्तावित सम्झौता छ त्यो प्रस्तावित सम्झौता हेरौँ, त्यो सम्झौताको आधाभन्दा बढी हिस्सा मिलिटरी प्रश्नसित जोडिएको छ। जस्तो भनौँ न, अब त्यो भएपछि अमेरिकन सेना र नेपाली सेनाले हाई अल्टिच्युड भनेको नेपालको तिब्बत बोर्डर पर्छ। हेर्नुहोस्, त्यहाँ गएर जोइन्ट प्र्याक्टिस गर्ने, त्यहाँ गएर उनीहरूले क्याम्प राख्न पाउने, त्यहाँ उनीहरूलाई ब्यारेकको व्यवस्था नेपालले गरिदिनु पर्ने, अनि त्यसको सुरक्षा नेपालले गरिदिनु पर्ने, चारैतिर सेना राखेर भनेपछि के भने जस्तो उनीहरूको परिवार, अब उनीहरूका कर्मचारीहरू एउटा एक प्रकारको अ टाइप अफ तपाईँको मिलिटरी बेस राख्ने योजना हो अमेरिकाको। हाम्रो चीनलाई घेराउ गर्ने एउटा तिब्बत फुटाउने उद्देश्यले एउटा तिब्बतमा एन्टी सेन्ट्रल चाइना गभर्मेन्ट विरुद्ध चाहिँ नि गतिविधिहरू सञ्चालन गर्न, जस्तो पहिला 31-32 साल कतातिर खम्पा विद्रोह भएको थियो र त्यति बेला नेपाली सेनाले खम्पा विद्रोहलाई दबायो राजाको निर्देशनमा। र अब आएर फेरि अमेरिका अहिले पनि हामीले हेर्न सक्छौँ नेपालको नर्दर्न बोर्डरको गुम्बाहरूमा धेरै ठाउँमा अमेरिकी म्यानिपुलेसन पेनिट्रेसन छ। हेर्नुहोस्, अब यो कुरालाई उनीहरू यो हाम्रो बोर्डरलाई उत्तर बोर्डरलाई उनीहरू तिब्बतीयनहरूलाई लिएर आएर त्यहाँ आर्मी स्ट्रगल जुन सैन्य क्याम्प राख्ने, जोइन्ट मिलिट्री एक्सर्साइज गर्ने भनेको छ, त्यहाँ लिएर आएर उनीहरू गुरिल्लाहरू तयार गर्ने, उनीहरूलाई ट्रेनिङ गर्ने। जस्तो त्यति सामान्य त छैन नि, प्लेनहरू ल्याउनु, आर्मीको प्लेन ल्याउन पाउने छ, इक्विपमेन्ट ल्याउन पाउने छ। त्यो नेपाललाई किन चाहियो? हामीसित छँदै थियो नि। नेपाल एउटा शान्तिप्रिय देश हो, हामीले न त चाइनासित लड्नु छ न भारतसित लड्नु छ, हामी आफ्नो राइट माग्नु छ। हामीले हाम्रो शक्ति भनेको डिप्लोमेसी हो, हाम्रो शक्ति भनेको इन्टरनेसनल
रिकगनाइज भएका हाम्रा अधिकारहरू हुन्। त्यो कुरो हामी युएनमा राख्नुला, अरू फोरमहरूमा राखेर हामीले आफ्नो पक्षमा चिजलाई ल्याउने हो। लडेर हामीले चीन र भारतसित आफ्नो चिज ल्याउन मुस्किल पर्छ। त्यता नेपालले सोचेको पनि छैन, सोच्न पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यो अवस्थामा यसरी मिलिटरी प्रिपेरेसन के हो? यस्तो मामलामा नेपाल आर्मीलाई जुन अमेरिकन आर्मीले, पेन्टागनले मुस्ने जुन सोचाइ बनायो, यसले नेपालको आर्मी इन्स्टिट्युसनलाई पनि बदनाम गर्ने प्रयत्न गरेको छ। यो खुसीको कुरा हो कि हिजो मात्रै जङ्गी एउटा अड्डाले चाहिँ नि त्यसको खण्डन गरेको छ र हामी त्यसमा सामेल हुँदैनौँ, भविष्यमा पनि यस प्रकारको मिलिटरी अलायन्समा सामेल हुँदैनौँ भनेको छ। अब यो तपाईँको एसपिपी मिलिटरी अलायन्स हो कि होइन भन्ने कुरो त अघि मैले जुन एउटा नेसनल गार्डको चिफको लेख हेर्न अनुरोध गरेँ, त्यो लेख हेरियोस्, अहिलेको सम्झौताको फुल टेक्स्ट हेरियोस् र स्वयं नेपालको आर्मीको हिजोको वक्तव्य हेरियोस्। यस प्रकारको कुनै सामरिक एउटा अलायन्समा नेपाल सामेल हुँदैन भनेर उसले प्रष्टसित भनेको छ। त्यसले गर्दा यो एउटा ठिक छ, यसमा कैयन प्रावधानहरू छन्। प्राकृतिक विपदमा सहयोग पुर्याउने, फास्टहरू जुन जब भुइँचालो आउँछ त्यहाँ फास्ट रेस्क्युको निम्ति अमेरिकन, त्यो त हामीलाई चाहियो, हामी सिकाउँला नि, ठिक छ। हामीलाई चाहियो, हामी अमेरिकन 5वटा सैनिक बोलाउँला, अथवा उनीहरूको रेस्क्युअरहरू को छ उनीहरूलाई बोलाएर हामी सिकाउँला, हाम्रो टिम पठाउँला, उनीहरूले यहाँ मिलिटरी बेस कायम गरेर हामीलाई सिकाउन जरुरी छैन। त्यसमा सिक्न परे हाम्रो नजिकका छिमेकीहरूसित हामी सिकाउँला, उनीहरूलाई बोलाएर 2टा छिमेकीहरूसित सम्बन्ध बिगार्ने काम हामीले गर्न हुँदैन। यो सिधै आइपिएसको एउटा अन्तर्गत, यद्यपि यो 93-93मा गएर फुल फ्लेज लियो, यसले 93मा बन्यो, आइपिएस 18-19मा आयो। तर पनि के हो भने आइपिएस मेजर उसको सेक्युरिटी कन्सर्न, सेक्युरिटी पोलिसी हो, डिफेन्स पोलिसी हो। अब उसले गर्ने 5 रुपियाँ नेपाललाई सहयोग गर्छ भने पनि त्यो आइपिएसको अङ्ग हो। कसैले यो आइपिएसको अङ्ग होइन, आइपिएसको डकुमेन्टमा त्यो नेपाललाई गरेको 5 रुपियाँ आइपिएसको अङ्ग हो भनेर कहाँ लेखेको छ भनेर प्रश्न गरिन्छ। यहाँ यस्तो वाहियात प्रश्नको जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। चीनसितको बिआरआई एक पाइला पनि अगाडि बढ्न नसकेको परिप्रेक्ष्यमा अमेरिकासित एकपछि अर्को राजनीतिक साझेदारी अघि बढ्दै जानुलाई यहाँले कसरी हेरिरहनु भएको छ? यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। अब हेर्नुहोस् त, लामो समय भयो बिआरआईमा नेपालले सहमति जनायो, एक पाइलो अगाडि बढेको छैन। जबकि अमेरिकासितको सम्बन्ध कसरी अगाडि बढेको छ, अमेरिकी मेनिपुलेसन, पेनेट्रेसन र अमेरिकी एउटा ब्याड आइस चाहिँ नेपालमा कसरी बढेको छ, कतिवटा भिजिट भएर गएको छ, एमसिसी भयो। अब अमेरिकाले नेपाललाई दिँदै आएको सहयोगलाई झन्डै 3 गुणा बढायो, 5 वर्षको लागि 80 अरब सहयोग गर्यो। अब अहिले आएर हेर्नुहोस्, यो 50 करोड डलर अहिलेको एसपिपीमा उसले पैसा लगानी गर्दैछ नेपालमा। अब त्यसले गर्दा त्यसले फेरि जुन टपिक्स भनेको छ त्यो बाहेक अरूमा हुन्न, मिलिटरी जोइन्ट एक्सर्साइजमा, अब त्यसको लागि बाटोमा, अनि त्यसको सुरक्षाको लागि अब अमेरिकन सेनाको, उसको परिवारको, उसको कर्मचारीको सुरक्षा नेपाली सेनाले गर्नुपर्ने, त्यसमा खर्चमा उसले 50 करोड डलर छुट्याएको छ त्यो एसपिपी अन्तर्गतबाट। अब भनाइको मतलब के भने, अब यो बिआरआई वास्तवमा इकोनोमिक प्रोग्राम हो, इकोनोमिक डेभलपमेन्टको प्रोग्राम हो। यो एउटा नेटवर्किङ प्रोग्राम हो। यो विश्वव्यापी रूपमा यसले जति एउटा यसको म्यापले ओगटेको छ, कभर गर्छ, त्यो क्षेत्रमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हो। अब अमेरिकाको कुरो यो मामलामा के गर्यो भने, बिआरआईले नेपालमा जुन प्रकारको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गरेको छ त्यो लोनमा छ। हेर्नुहोस्, एउटा कुरो लोनमा छ। लोनमा भएपछि अहिले वेस्टर्नहरूले के अफवाह एउटा र्युमर फैलाइरहेका छन् भने श्रीलङ्का चाइनिज लोनबाट समाप्त भयो, मालदिभ चाइनिज लोनबाट सिद्धिँदैछ, बङ्गलादेश सफरर छ, अफ्रिकन कन्ट्रिज सफरर छन्, नेपाल पनि सफरर छ भनेर एउटा वेस्टर्नहरूले त्यो फैलायो, अमेरिकी मिडियाहरूले त्यो फैलाए र उनीहरूका नेपाली एजेन्टहरूले नेपालमा त्यो स्ट्यान्ड लिएर बसिरहेका छन्। वास्तवमा ठिक छ, अब इन्फ्रास्ट्रक्चर डेभलप, किनकि यो बिआरआई भनेको त नेपाल क्रस गरेर जाने हो नि त। अब नेपाल क्रस गरेर अर्को कन्ट्रिजमा जाँदाखेरि इन्फ्रास्ट्रक्चर त इन्टरनेसनल स्ट्यान्डर्डको चाहियो, त्यो बनाउनु पर्यो। अब त्यसमा हामी चाइनिज हाम्रो पार्टसित बसेर सल्लाह गरौँ, हामीले कति लोनको रूपमा लिन सक्छौँ, के पार्टमा हामीले लोनको रूपमा लिन सक्छौँ, पार्ट चाहिँ के पार्ट तपाईँहरूले गर्नुपर्ने हुन्छ,
त्यो हामी बसेर बरु छलफल गरौँ। तर बिआरआई नेपालको एउटा आधुनिक नेपाल बनाउन, नेपालको इन्फ्रास्ट्रक्चरलाई एउटा मोडर्नाइज गर्नको निम्ति बिआरआई अत्यन्त महत्त्वपूर्ण छ र त्यसलाई एज सुन एज पोसिबल हामीले इम्प्लिमेन्ट गर्नुपर्छ। अब अमेरिकी सहयोग हेर्नुहोस्, उसले अब यहाँको अमेरिकीहरू र यो नेपालका एउटा कतिपय शासकहरू, अमेरिकी एजेन्टहरू, उनीहरूले के भन्छन् भने अमेरिकाले सित्तैमा दिएको पैसा छ। जस्तो म नेपाली काङ्ग्रेसको पहिलाको अर्थमन्त्रीले पनि भनेको मैले सुनि, अमेरिकाले सित्तैमा दिए जस्तै चाइनाले पनि सित्तैमा दियोस्, हामी लिइहाल्छौँ नि, बिआरआई त लोनमा हो, हामी किन लिने भन्ने। यो अमेरिकी भाषा हो। अब उहाँ अमेरिकामा हुर्के बढेर पनि आउनुभएको, डिग्री पनि लिएर आउनुभएको, अमेरिकी भाषा बोल्नुभयो, अन्यथा नसोचौँ। अब तर वास्तविकता के हो भने कसैले उसैमा दिएको कुरो लिन हामी बढी डराउनुपर्छ। कसैले मैले इन्टरनेसनल मार्केटमा अरूसित पाउने नाफाभन्दा कम नाफा लिएर तिनीहरूलाई दिन्छु भन्यो भने बरु त्यसमा कन्फिडेन्सियलिटी हुन्छ। त्यो हाम्रो देशको पक्षमा फर्मा आउला। जसले हामीलाई फ्री जति पैसा पनि चाहिन्छ फ्रीली भन्यो भने त त्यसका पछाडिको उसको भेस्टेड इन्ट्रेस्ट के हो भनेर हामीले सोध्ने कि नसोध्ने। त्यसले गर्दा नेपाली काङ्ग्रेसका पूर्व अर्थमन्त्रीको विपरीत त म के सोध्छु भने अमेरिकाले जुन यो 500 मिलियन एमसिसी मार्फत दिने 80 करोड अस्ति बढाएको रकम, सहयोगमा बढाएको रकम 5 वर्षको लागि, अब एसपिपी मार्फत 50 करोड डलर, बरु उसले हामीलाई यो पैसा उसै किन दिइराखेको छ? कसैले पनि उसै दिएको चिज लिन हुँदैन। हेर्नुहोस्, फ्री कफी पनि एक कफी फ्रीमा आउँदैन भन्ने आउँदैन, किनकि त्यसको त प्रोडक्सन कस्टमा त हामी जानु पर्यो नि त। एकातिर अमेरिकामा एउटा ठुलो समुदाय छ, खान नपाएर बसिरहेको छ, शिक्षाबाट वञ्चित भएर बसिरहेको छ, मेडिकल इन्सुरेन्सहरूबाट वञ्चित भएर त्यहाँको ब्ल्याक कम्युनिटी बसिरहेको छ। अर्कोतिर ऊ लिएर हामी कहाँ पैसा किन गइदिन्छ भन्नुहोस् त? ऊ भित्र कन्फ्लिक्ट छ। अमेरिकाभित्र यति जातीय कन्फ्लिक्ट छ, हेर्नुहोस्, व्हाइट र ब्ल्याकको बिचमा, अनि इमिग्रान्ट्स र त्यहाँको नागरिकको बिचमा यति अनइक्वल छ। त्यहाँको जेलमा हेर्नुहोस् अब कस्तो कस्तो व्यवहार गरिन्छ। अब अर्कोतिर आएर ऊ चाइनामा मुस्लिम कम्युनिटीमाथि चीनले अन्याय गर्यो, त्यहाँ ब्ल्याकमाथि अन्याय गरेको कुरा ऊ देख्दैन। त्यसले गर्दा अमेरिकाले हामीलाई जुन मुफ्तमा सहयोग गरिरहेको छ, यस्तो मुफ्तमा आएको सहयोगप्रति हामी सचेत हुन आवश्यक छ। कसैले पनि अघि तपाईँले भने जस्तै एक कप कफी खुवाउँछ भने पनि त ठिक छ, तपाईँ र म साथीभाइ जाउँ कफी खाउँ, कहिले मैले पे गरौँला, कहिले तपाईँले। तर तपाईँले होइन सर मलाई 50 लाख रुपियाँ सरलाई म सहयोग गर्छु भन्नुभयो भने त मैले बुझ्नु पऱ्यो कि परेन? हो, त्यो भएर मेरो उल्टो छ। चाइनाले हुन सक्ने वस्तुवादी ढङ्गले नेपाललाई सहयोग गर्दैछ, ठिक छ। कुनै अब खरबौँको प्रोजेक्ट भइदियो भने भोलि हामी पैसा त्यसो ब्याज पे गर्न नसक्ने त्यस्तो अवस्थामा पुगिन्छ कि भन्ने डर लाग्छ भने त्यसलाई हामी मिनिमाइज गरौँ, प्रोजेक्टहरू मिनिमाइज गरौँ, चाइनासित बसेर टक गरौँ। तर बिआरआई हाम्रो देशको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कम नेपाललाई इन्टरनेसनल मार्केटमा सिधै जोड्ने, त्यसको लागि बिआरआई हाम्रो लागि एउटा वरदान सिद्ध हुन्छ। यसलाई हामीले इमिडिएट लागू गर्नुपर्छ। तर यहीसित एउटा कुरो जोड्न चाहन्छु, पछि आउला नआउला, तर यो गठबन्धन सरकार रहेसम्म बिआरआई नेपालमा इम्प्लिमेन्ट हुँदैन। यो गठबन्धन सरकार रहेसम्म यो अमेरिकी लेड वेस्टर्न पोलिसी मात्रै इम्प्लिमेन्ट हुन्छ। यो कुरालाई हामीले प्रत्येक नेपालीले हेक्का राख्नुपर्छ। अमेरिकाले आइपिएस अन्तर्गत नेपालमा बढाउँदै लगिरहेका गतिविधिहरू चीनलाई घेराबन्दी गर्नका लागि हुन् भन्ने कुरा त दिनको घाम झैँ छर्लङ्ग छ। तपाईँको विश्लेषणमा यस्ता गतिविधिलाई रोक्न चीनले के कस्ता पाइलाहरू चाल्न सक्दछ भन्ने लाग्छ? अब यस सम्बन्धमा हामीले गम्भीर रूपबाट सोच्न जरुरी छ, किनकि चीन हाम्रो छिमेकी मुलुक र अहिलेको राइजिङ सुपर पावर हो। त्यो अवस्थामा अमेरिकाले एकपक्षीय रूपमा यसरी आफ्ना गतिविधिहरू नेपालमा बढाइराखेको र उनीहरूका एजेन्टहरूको थ्रु अमेरिकाले जुन गतिविधिहरू बढाइराखेको छ त्यसको यो तपाईँको प्रश्न त्यसको परिणामसित पनि सम्बन्धित छ। त्यसले गर्दा अत्यन्त महत्त्वपूर्ण छ। अब यसमा के भने चीनले, पहिलो कुरो चीनले कुनै पनि
मुलुकमा सिधै हस्तक्षेप गर्दैन। हेर्नुहोस्, चीनले त्यसरी अमेरिकाहरू वेस्टर्नहरू जस्तो गरेर उसले अरूको सोभरेन्टीमा असर गर्ने शब्दहरू कहिले पनि प्रयोग गर्दैन। अब त्यो अवस्थामा नेपाललाई उसले चाहे अमेरिकी सहयोग कुनै पनि नलिई भनेर दबाब दिने ओर्ने केही गर्दैन। अस्ति बिचमा एमसिसी सम्बन्धमा अलिकता अमेरिकाले जुन प्रकारको भाषा प्रयोग गर्यो, यदि नेपालले एमसिसी अस्वीकार गर्यो भने हामी चीनको दबाबमा नगरेको सम्झन्छौँ भनेर जुन शब्द प्रयोग गर्यो, त्यो गैर कुटनीतिक शब्द प्रयोग गर्यो। नेपाल र उसको बिचको लेनदेनको कुरो, एमसिसी सहयोग लेनदेनको कुरोलाई उसले चीनसित किन जोड्न जरुरी छ? नेपाल सार्वभौम मुलुक हो, लिने नलिने नेपालले निर्णय गर्छ। त्यसमा चीनले न त हामीलाई नलिऊ भनेर हस्तक्षेप गरेको छ, दबाब दिएको छ, न हामी उसका सोध्न गएका छौँ। त्यो हाम्रो नेसनल इन्ट्रेस्टमा छ कि छैन र हाम्रो फरेन पोलिसीको घेराभित्र पर्छ कि पर्दैन भन्ने मात्रै कुरा नेपालले सोध्ने हो। तर उसले चीनप्रति जुन प्रकारको एउटा गैर कुटनीतिक शब्द प्रयोग गर्यो चीनलाई टार्गेट गरेर, त्यो बेलामा अलिकता चीनको असन्तुष्टि केही शब्द आएको थियो। तर त्यसलाई हामीले अमेरिकाले त्यस प्रकारको भाषा प्रयोग गरिसकेपछि चीनको त्यो भाषा प्रयोगलाई हामीले अन्यथा लिनुपर्छ भन्ने म मान्दिनँ। त्यो सामान्य कुरा हो त्यो। अब चीनको कुरो के छ भने चीनले जहिले पनि कुटनीतिक रूपमा समस्या समाधान गर्न खोज्छ र कुटनीति पनि दुई प्रकारका हुन्छन्। एउटा हार्ड डिप्लोमेसी हुन्छ, अर्को सफ्ट डिप्लोमेसी हुन्छ। हेर्नुहोस्, अब चाइनाले प्ले गर्ने जहिले पनि सफ्ट डिप्लोमेसी गर्छ उसले। अब अमेरिकाले प्रयोग गर्ने डिप्लोमेसी पनि हार्ड डिप्लोमेसी हुन्छ उसको। अब चाइना अहिलेको वर्ल्ड पावर हो, अब रसिया अहिलेको वर्ल्ड पावर हो, अब अमेरिका अहिलेको वर्ल्ड पावर हो। अब हामी उनीहरूले अरू मुलुकहरूसित गर्ने व्यवहार हेर्नुहोस् त, रसियाले पनि चाइनाले पनि सफ्ट डिप्लोमेसी एउटा प्रयोग गरिरहेको हुन्छन् र एउटा सफ्ट एक प्रकारले भनौँ सफ्ट तरिकाले आफ्नो कुरा मनाउन खोजिरहेका हुन्छ। अब अमेरिकाको हेर्नुहोस्, माने मान नमाने ठोकिदिन्छु सिधै भनिहाल्छ। त्यसले गर्दा अब मेरो भनाइ के भने चाइनाले हामीसित जुन प्रकारको व्यवहार गरिराखेको छ त्यो चाहिँ नि एउटा उसको सफ्ट डिप्लोमेसी हो। उसलाई यसको अर्थ उसलाई आफ्नो नेसनल इन्ट्रेस्टको कुनै मतलब छैन भन्ने चाहिँ नि होइन त्यो। अनि चीनको चाहिँ नि तपाईँले सोधेको प्रश्नमा के छ भने उसले हाम्रो देशको सार्वभौम नेपालले कुन मुलुकसित सहयोग लिने, आफ्नो कुन प्रकारको विकास गर्ने आफै तय गर्ने कुरा हो भन्ने रूपमा अमेरिका लगायत अरू मुलुकहरूसितको सम्बन्धलाई हेरेको छ। अब आर्थिक लेनदेन सहयोगलाई उसले लिएको छ। तर यसको अर्थ उसले आफ्नो नेसनल सेक्युरिटीलाई यो मामलामा इग्नोर गरेको छ भन्ने रूपमा चाहिँ हामीले बुझ्नुहुन्न। र यससम्म अमेरिकी सहयोग, अमेरिकी गतिविधि, गठबन्धन सरकार र त्योभन्दा अलिकता अगाडिदेखि जुन नेपालमा बढेर गयो त्यसलाई चीनले माइक्रो तरिकाले हेरिराखेको छ र यस प्रकारको गतिविधि र सहयोग अमेरिकी प्रेजेन्सले चीनको नेसनल सेक्युरिटीमा कति प्रतिकूल असर पार्न सक्छ भन्ने कुरा उसले राम्ररी मूल्याङ्कन गरेको छ। र तर पनि उसको ग्रेटनेस के हो भने उसले उसको नेसनल इन्ट्रेस्टलाई असर गर्छ भन्दा पनि नेपाललाई उसले दबाब दिएको छैन, खबरदार लिन पाउन्नौ भनेर भनेको छैन। यो एउटा नेपालले नै निर्णय गरोस्, त्यो चाइना सेक्युरिटीलाई असर गर्ने कुरा लिन हुन्न भन्ने कुरा नेपाल आफै बुझोस् भन्ने अपेक्षा चाइनाले राखेको देखिन्छ। तर गठबन्धन सरकार बनेपछि चाइनाको यो अपेक्षामा तुषारपात भएको छ, हिउँको पानी खन्याएको छ गठबन्धन सरकारले। अब यो अवस्थामा अहिले चाइनाले कुनै खुलेर यदि अमेरिकी गतिविधिहरू यसरी बढेर गएछ भने पनि त्यति ठुलो प्रतिक्रिया दिन्छ जस्तो लाग्दैन। तर चाइना एउटा राइजिङ सुपर पावर भएको रिजनले भोलि उसको नेसनल सेक्युरिटीलाई असर गर्ने रूपमा अमेरिकाले नेपालको लाइन प्रयोग गर्दै गयो भने त्यति बेला चाहिँ नि चीनले आफ्नो सेक्युरिटीलाई सेक्योर गर्नको निम्ति, नेसनल सेक्युरिटी इन्ट्रेस्टको निम्ति उसले कुनै पनि गतिविधि अपनाउन सक्छ भन्ने मलाई लाग्छ। नेपालमा बढ्दै गइरहेको अमेरिकी गतिविधिहरूसित अर्को छिमेकी मुलुक भारतको कुन प्रकारको सम्बन्ध छ भन्ने यहाँको विश्लेषण छ? अब यो मामलामा नेपालमा पहिला के थियो भने पहिला अमेरिकाले नेपाललाई डाइरेक्ट आइट्सबाट हेर्थ्यो।
डाइरेक्ट आँखाले हेर्थ्यो, आफै मेनिपुलेसन जे गर्ने हो आफै गर्थ्यो। अब पछिबाट गएर लगभग 15, 16, 17 वर्ष चाहिँ नि उसले दिल्ली थ्रु नेपाल हेर्न थाल्यो। अब अहिले आएपछि उसले लगभग 2010 वरिपरि आउँदा उसले के बुझ्यो भने अब चाइना चाहिँ नि यस रूपमा राइज गरिरहेको छ कि अब इमिडिएट चीनलाई नरोक्ने हो भने अब हाम्रो सुपर पावरको अन्ली सुपर पावरको ताज चाहिँ नि चीनले खोज्छ भन्ने निर्णयमा पुग्यो। यो हिलेरी क्लिन्टन फरेन मिनिस्टर भएको बेलामा र ओबामाको बेलादेखि यो एउटा मानसिकता उनीहरू यो कुरामा निश्चित भएर विभिन्न एक्टिभिटिजहरू यो क्षेत्रमा बढाए। त्यति बेलादेखि उनीहरूले इन्डियालाई अगाडि बढाउने प्रयत्न गरे र पछि आएर जुन इन्डो पेसिफिक स्ट्रेटेजी आयो डोनाल्ड ट्रम्पको बेलामा, र त्यो डोनाल्ड ट्रम्पले ओभरनाइट ल्याएको चिज होइन, त्यो लगभग 2009-10 देखिको लगभग 1 दशक एक्सर्साइज गरेर 1 दशक तयारी गरेर ल्याइएको स्ट्रेटेजी हो। अब यस सम्बन्धमा के भने एकातिर चीन त राइजिङमा छँदैछ, अमेरिका भयभीत छ यो कुरोबाट, अर्कोतिर के भने भारत पनि वर्ल्ड पावर, रिजनल पावर, वर्ल्ड पावरको रूपमा राइज गर्ने पोटेन्सियालिटी, एउटा क्षमतावान देश हो। हेर्नुहोस्, हरेक दृष्टिबाट उसमा त्यो क्षमता छ। अब अर्को कुरो तपाईँको यो हिन्द महासागरमा भारतले आफ्नो काफी गतिविधिहरू एक्सपान्ड गरेर लगिराखेको छ। अब यो अवस्थामा चीनका अब भनेको मतलब क्षेत्रीय शक्तिको रूपमा चीन र भारत दुईटा बीचमा एउटा प्रतिस्पर्धा चलिरहेको छ, थापित क्षेत्रीय शक्ति को बन्ने भन्ने बारेमा। अब त्यो अवस्थामा अर्को कुरो भोलिको सुपर पावरमा पनि चाहे चीन र भारत दुईटा सम्भावित मुलुकहरू हुन्, पावर कन्ट्रिजमा। अब त्यो अवस्थामा इन्डियाले चाहिँ नि अहिले आएर के स्ट्रेटेजी अप्नाइदियो केही वर्ष अगाडिबाट भने यो अमेरिकासित मिलेर, किनकि चीन र भारत बिच त ऐतिहासिक रूपमा त काफी अन्तर्विरोध छ। हेर्नुहोस्, अब पहिला माओको समयमा सिस्टमको रिजनले होइन कारणले अब समाजवादी मुलुक थियो, मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा, अब यी सारा चिज थियो। अर्कोतिर एउटा पुँजीवादी प्रणाली थियो, यो प्रणालीगत हिसाबको अन्तर्विरोध थियो। अर्को कुरो उनीहरूको बिच लामो समयदेखि सीमा विवाद छ र त्यसले उनीहरू बिच युद्ध र पटक पटक सैन्य मुठभेडहरू भइराखेको निम्ताइराखेको छ। अब यो अवस्थामा एउटा क्लेश भारतभित्र के छ भने त्यो चीनमा त चीनलाई केही छैन, किनकि चीनलाई भारतसित लड्नु छ, भारतलाई पछाडि पार्नु छ भन्ने छँदै छैन। अलरेडी चीन ऊभन्दा 10औं-20औं वर्ष अगाडि पुगिसकेको छ। चीनको ठाउँमा पुग्न उसलाई 20 वर्ष लाग्छ भारतलाई। त्यसले गर्दा चीनले भारतलाई आफ्नो कम्पिटिटरै मान्दैन, भारतले चीनलाई आफ्नो कम्पिटिटर मान्छ। अब कम्पिटिटर कमजोरले बलियोलाई कम्पिटिटर मानेको अवस्थामा के गर्नु पर्यो भने अर्को महाबलियोसित मिलेर त्यो बलियोलाई साइजमा ल्याउनु पर्यो। हेर्नुहोस्, अहिले भारतीय राजनीतिज्ञहरू, राजनीतिक नेतृत्व र सैन्य नेतृत्वले कुन स्ट्रेटेजी अप्नायो भने अमेरिकी सहयोगबाट चीनलाई साइजमा ल्याउने, आफू रिजनल पावर बन्ने र भोलिको महाशक्ति राष्ट्रको रूपमा चीनलाई ओभरटेक गरेर आफू बन्ने भन्ने उनीहरू त्यो स्ट्रेटेजी अन्तर्गत अगाडि बढिरहेका छन्। म भन्छु यो यस प्रकारको सोचाइ त्यहाँको सैनिक र राजनीतिक नेतृत्वको केटाकेटीपन हो। उनीहरूले अमेरिकाको सहयोग लिएर त्यस रूपमा आफूलाई राइज गर्न सक्दैनन्, कुनै हालतमा सक्दैनन्। जस्तो भनौँ, अब अमेरिका जुन मुलुकमा छिर्छ, जुन मुलुकमा उसले आफ्नो वर्चस्व कायम गर्छ, त्यो मुलुकलाई अमेरिकाले सिद्ध्याएको छ। हेर्नुहोस्, त्यो मुलुकको विकास, जस्तो इजरायल एउटा देश त्यस्तो देश हो। अब त्यसमा अरू मुलुकहरूको पनि काफी अरू विभिन्न प्रकारका नैतिक समर्थनहरू रह्यो। दोस्रो विश्वयुद्धमा उनीहरूमाथि भएको जुन नरसंहार गर्यो हिटलरले, त्यसप्रति त्यो एउटा त्यसको विरोधमा र उनीहरूको पक्षमा जुन रसादेखि सबैले सहानुभूति प्रकट गरे र इजरायलको सहयोग, इजरायलमा गरेको सहयोगले इजरायल एउटा सस्टेन्ड कन्ट्री भयो, पावर कन्ट्रीको रूपमा आयो। तर अमेरिका जुन मुलुकमा सहयोग गर्छु भनेर जान्छ त्यो मुलुक चाहिँ नि अस्थिर हुन्छ, त्यो मुलुक डिसइन्टिग्रेट हुन्छ। यो अहिलेसम्मको उदाहरण हो। त्यसले गर्दा म भन्छु यदि भारतीय शासकहरू यस्तो भ्रममा छन्, यस्तो स्वप्न देखिराखेका छन् भने उनीहरू सपनाबाट बिउजिन्
यस्तो भ्रमबाट उनीहरू मुक्त हुन् र यदि नेपालमा यदि उनीहरू भारतको सैनिक र राजनीतिक अम्ब्रेला अन्तर्गत आउँछन् र नेपालमा अमेरिकनहरूको उपस्थितिले चीनलाई साइजमा ल्याउन सकिन्छ भन्ने उनीहरू सोच्छन् भने यो एउटा मूर्खता हुनेछ, केटाकेटीपन हुनेछ र उनीहरूको लागि सुसाइडल हुनेछ। त्यो किनभने यदि नेपालमा अमेरिकन एउटा राजनीतिज्ञहरू, कूटनीतिज्ञहरू र मिलिटरी पर्सनलहरूले घर जमाउँछन् भने त्यसको ब्याड इम्प्याक्ट इन्डियामा पनि पर्छ र इन्डिया विभिन्न राष्ट्रहरूमा टुक्रिन्छ। हेर्नु होला, काश्मीर समस्याहरू बढ्छ अनि त्यसपछि इन्डियाका विभिन्न राष्ट्रहरूमा राष्ट्रिय आन्दोलनहरू अगाडि बढ्छन् र यदि अमेरिकाले भनेको भारतीय शासकहरूले मानेनन् भने अमेरिकाले नेपालको भूमि प्रयोग गरेर त्यहाँ विद्रोहहरू पैदा गरिदिन्छ। यदि उनीहरू मान्छन् भने चुप लाएर बस्छ। तर उनले जहिले पनि भारतभित्रको यो अस्थिरता, भारतभित्रको असमानता, भारतभित्रको विभिन्न राष्ट्रियताहरू बिचको अन्तर्विरोध र कश्मीरको समस्या, यो सबै समस्याहरूलाई अमेरिकाले, नेपालको लाइन प्रयोग गरिरहेको अमेरिकाले बार्गेन चिप्सको रूपमा उपयोग गर्नेछ। त्यो अर्थमा भारतको लागि सुसाइडल भन्ने मेरो भनाइ हो र भारतीय राजनीतिक नेतृत्वले यसमा गम्भीर भएर सोचोस् भन्ने म चाहन्छु। कतिपय नेपाली बौद्धिक व्यक्तित्वहरू र नागरिक समाजले गठबन्धन सरकारको अमेरिकी नेतृत्वको पश्चिमा शक्तिहरू र भारत परस्त विदेश नीतिले नेपाल युक्रेन बन्न सक्छ भन्ने चिन्तालाई यहाँले कसरी हेर्नुभएको छ? यसमा म पहिलो कुरो युक्रेन बन्ने कुरा भनेको अहिलेको रसियाको सैनिक गतिविधि कन्डक्ट भइरहेको अवस्थाको युक्रेन हो। पहिला हामी त्यहाँबाट बुझौँ। अब त्यस्तो बन्छ कि भन्ने एउटा भय हो र पहिलो त म एक लाइनमा के भन्न चाहन्छु भने यदि गठबन्धन सरकार कन्टिन्यू हुन्छ यो देशमा र यसले अहिले जुन विदेश नीति अपनाइरहेको छ प्रो अमेरिकी विदेश नीति त्यसलाई कन्टिन्यू गर्छ भने नेपाल दोस्रो युक्रेन बन्छ। पहिलो एक लाइनमा त्यो। अब यसलाई म कसरी एउटा डिफाइन गर्न चाहन्छु भने अहिलेको युक्रेनको समस्या भनेको रसियाले पैदा गरेको समस्या होइन। पहिलो बुझ्नु पर्यो त्यो। पहिलो जब युक्रेनको अहिलेको समस्या युक्रेनको तबाही, युक्रेनमा रसियन सैनिक एउटा गतिविधिहरूको सञ्चालन, बमबार्डिङ, नागरिकहरूको विस्थापन, नागरिकहरू सेनाहरूको मृत्यु, यो के कारणले भयो भन्नेमा हामी जानुपर्ने हुन्छ। त्यो कारणलाई बुझेपछि हामी अनि तपाईँको प्रश्नको सही जवाफमा पुग्न सक्छौँ। अब यसको मूल कारण के हो भने युक्रेनलाई नेटोमा सामेल गर्ने, जसको नेता अमेरिका हो। अमेरिकी लेड नेटोले जुन मिलिटरी अलायन्स हो त्यो दोस्रो विश्वयुद्धपछि बनेको, त्यो मिलिटरी अलायन्समा युक्रेनलाई सामेल गर्ने त्यसले भित्रभित्र ठुलो षड्यन्त्र गर्यो। त्यहाँ जुन अमेरिकीहरूले भनेको कुरा नमान्ने राष्ट्रपति थिए, उनलाई टप्पल गराइदिए आन्दोलन उठाएर। त्यसपछि गएर उनीहरूले त्यहाँभित्र आफ्ना गतिविधिहरू बढाए र त्यो रसियाले त्यो कुरा वाच गरिरहेको थियो। त्यो ब्ल्याक सीको त्यो एरिया अनि क्रिमिया र युक्रेनको त्यो एरियामा चाहिँ नि युरोपको ठुलो एउटा छ, हेर्नुहोस्, न्युक्लियर प्लान्ट छ। त्यसलाई एउटा स्टेप अप गर्ने, डेभलप गर्ने र एउटा न्युक्लियर वारियरहरू त्यहाँबाट प्रडक्ट गर्ने अनि त्यो पुरा एरिया समुद्री एरियामा आफ्नो वर्चस्व राख्ने, युक्रेन थ्रु आफ्नो राख्ने, त्यसलाई नेटोमा राखेपछि अनि रसियाले यदि अट्याक गर्यो भने काउन्टर गर्ने, नेटोले काउन्टर गर्ने, उनीहरूको थापित छ विधानअनुसार। त्यसले गर्दा यो स्ट्रेटेजी लिएर ऊ अगाडि बढ्यो र उनीहरूले एउटा त्यहाँको फिल्मी कलाकार जेलेन्स्कीलाई, फिल्मी कलाकार हुन् उनी एउटा फिल्मका कमेडियन हुन् र उनलाई राष्ट्रपतिको रूपमा अगाडि बढायो र उसले जितायो। र उनी एउटा उनी अमेरिकी एजेन्टको रूपमा, नेटोको एजेन्टको रूपमा त्यहाँ राष्ट्रपतिको रूपमा काम गरिरहेको छ। उनले जे गर्छन् उनले आफ्नो विवेक प्रयोग गर्न पाउँदैनन्। उनीहरूले जे भन्छ उनीहरूका सल्लाहकारहरू छन् र तिनीहरू त्यहाँ आएर उनलाई जे भन्छन् त्यो उनले गरिरहेका छन्। अब म तपाईँलाई युक्रेनको कुरा उठेकोले एउटा जोडिहाल्छु। अहिले युक्रेनमा यो सबै युद्ध भड्काउने
जेलेन्स्कीलाई भड्काउने सबै नेसनल गार्ड हो नि। फेरि त्यहाँ अमेरिकाको एसपिपी छ र त्यसले सबै गाइड गरिरहेको छ। भोलि हाम्रो स्थिति त्यो आउने हो क्या। यो उठाएको जुन आउँछ, उठाएको यो एसपिपी उठा स्टेटसित हामीले जुन एसपिपी गर्छौँ, भोलि उसले यसै गरेर उक्साउने हो, हेर्नु होला। अनि यसरी म भन्दै थिएँ, त्यसरी गएपछि अब रसा के कन्क्लुजनमा पुग्यो भने अब यो युक्रेनलाई साइडमा नल्याउने हो भने अब हामी डिसिज हुन्छौँ, हामी घेरिन्छौँ, हामी अमेरिकी लेड वेस्टर्नहरूबाट घेरिन्छौँ र हाम्रो राष्ट्रिय स्वतन्त्रतालाई समाप्त गर्छन् भन्ने कुरा एउटा निष्कर्षमा जब ऊ पुगेपछि उसले अनि बल्ल युक्रेनमा मिलिटरी एक्टिभिटी बढाएको हो। भनेको मतलब के हो भने एग्रेसिभ पावर कन्ट्री भनेको अमेरिका नै हो, युक्रेनको। अनि ऊ चाहिँ डिफेन्सिभ पावर कन्ट्री हो। अहिले रसा, यद्यपि रसामा उसले सैनिक गतिविधिहरू कन्डक्ट गरिरहेको छ युक्रेनमा रसाले, तर पनि ऊ डिफेन्सिभ, उसका गतिविधिहरू डिफेन्सिभ मिलिटरी एक्टिभिटिज हो। त्यसलाई पैदा गर्ने, क्रिएट गर्ने काम अमेरिकाले गरेको हो र त्यसलाई क्रिएट गर्ने काम जेलेन्स्कीले, त्यहाँका राष्ट्रपति र त्यहाँका मुठ्ठीभर सैनिक कमान्डरहरूले गरेका हुन्। त्यसै गरेर भन्नुहोस् त अहिले नेपालको नेपाली काङ्ग्रेस कुनै प्रधानमन्त्री बनाउने, सरकार बनाउने हैसियतको पार्टी नै होइन। यहाँका जुन नेकपा माओवादी, नेकपा मसाल आदि इत्यादि जस्ता आफूलाई रिभोल्युसनरी बताउने, माओवादी, माओ विचारधारा मान्ने बताउने पार्टीहरूले देउवालाई त्यो ठाउँमा पुर्याए। यो एउटा गम्भीर चिन्ताको विषय छ र वास्तवमा शेरबहादुर देउवा अहिले नेपालका जेलेन्स्की हुन्। यदि हामीले समयमा नै यो गठबन्धन सरकारलाई चाहिँ नि असफल पार्ने, गिराउने र अर्को राष्ट्रवादी सरकारलाई स्थापित नगर्ने हो भने नेपाल भोलि अमेरिकी गतिविधि बढ्दै जान्छ र त्यो अवस्थामा आफ्नो नेसनल सेक्युरिटीको लागि चीनले, अहिले रसाले युक्रेनमा जे गरिराखेको छ, चीनले भोलि नेपालमा त्यसै गरेर मिलिटरी एक्टिभिटी सञ्चालन गर्न सक्छ। यो अर्थमा दोस्रो युक्रेन भनेर शब्द प्रयोग गरियो। तपाईँले गठबन्धनको विदेश सम्बन्धमा जे जति कुराहरू राख्नुभयो, त्यसको अर्थ गठबन्धनभित्रका सबै दलहरू अमेरिका पक्षीय दलहरू हुन् भन्ने हो। अब यसमा के भने, अब अहिलेको गतिविधि हेर्दा पनि अब मैले जहाँसम्म, अब म पहिला विभिन्न कम्युनिस्ट मसालमा लामो समय काम गरेँ, प्रचण्डजीसित 10 वर्ष बराबर काम गरेँ। अब यो स्थितिबाट हेर्दा के भने म प्रचण्डजी प्रो अमेरिकन हो भन्ने कुरो मलाई लाग्दैन। जस्तो कि जनयुद्धको कालमा अमेरिकाले यति मेनिपुलेट गर्ने, माओवादी जनयुद्धभित्र र नेतृत्वमा मेनिपुलेट गर्ने प्रयत्न गरेको थियो, प्रचण्डजीलाई आफ्नो छातामा ल्याउने, आफ्नो प्रभावमा ल्याउने प्रयत्न गरेको थियो। त्यो कुरोमा अमेरिका असफल भएको थियो। हेर्नुहोस्, अब त्यसपछिका दिनमा पनि मलाई लाग्छ प्रचण्डजी पुरै एउटा प्रो अमेरिकन नै हो भन्ने चाहिँ नि मलाई लाग्दैन। अब अर्को कुरो मसालको कुरा, राष्ट्रिय जनमोर्चा छ, मसाल होइन। अब राष्ट्रिय जनमोर्चा निश्चित रूपमा सैद्धान्तिक, व्यावहारिक कुनै पनि रूपमा प्रो अमेरिकन पार्टी होइन, त्यो एउटा रिभोल्युसनरी मार्क्सवादी लेनिनवादी पार्टी हो। तर भन्नु न, कोही एउटा सैद्धान्तिक रूपमा व्याख्या गर्दा, अब त्यसको पार्टीगत प्रोग्रामगत रूपमा व्याख्या गर्दा, अब को के हो भनेर एउटा शब्दमा गर्दा म प्रो अमेरिकन हो भनेर प्रचण्डजीलाई पनि भन्दिनँ, मसाल नेतृत्वलाई पनि भन्दिनँ। तर पनि उहाँहरूको गतिविधिले अहिले केलाई मद्दत पुगिरहेको छ त? तपाईँको शेरबहादुर देउवालाई मद्दत पुगिरहेको छ, नेपालको जेलेन्स्की जन्माउने, हुर्काउने, बढाउने काम त अहिले प्रचण्डजी मसालहरूले गरिरहेको छ नि। त्यसले गर्दा आखिर डेलिभरी, देशले डेलिभरी के पायो त भन्ने अर्थमा त उहाँहरू पनि घुमाएर फिराएर नोइङली अननोइङली उहाँहरूले पनि एउटा प्रो अमेरिकन स्ट्यान्ड लिएको कुरो त प्रमाणित भयो नि। अब यसबाट उहाँहरूको बच्ने तरिका भनेको जुन एसपिपी एउटा प्रोग्रामको बारे यत्रो नेसनल बहस चलिराखेको छ, उहाँहरूले यो अहिलेसम्म जे गल्ती गर्नुभयो जान अनजानमा, इमिडिएट उहाँहरूले यो देउवाको सरकारलाई, देउवाको अमेरिका भिजिट, कमान्डर इन चिफको अमेरिका भिजिट हुनुभन्दा अगाडि देउवा सरकारलाई टप्पल गर्नुपर्छ उहाँहरूले, र अर्को सरकार बनाउनलाई उहाँहरूले पहल गर्नुपर्छ। त्यो अहिलेको कन्टेक्स्टमा देउवाको सरकारलाई काउन्टर दिन सक्ने, अन्तर्राष्ट्रिय रूपमा काउन्टर दिन सक्ने सरकार भनेको उहाँहरूले
हाम्रो पार्टीको, जस्तो म नेकपा एमालेको भएको भएर हाम्रो पार्टीको अध्यक्षसित भेट्नुपर्छ, नेतृत्वसित भेट्नुपर्छ र उहाँहरूले एउटा चुनावी सरकार नै होस्, त्यो केपी ओली, हाम्रो पार्टी अध्यक्ष केपी ओलीको अध्यक्षतामा एउटा प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनाएर उहाँहरूले अगाडि बढ्नुपर्छ। यदि यसो गर्न सक्नुभयो भने उहाँहरूको अहिलेको जुन प्रकारको नेपाललाई यो 9-10 महिना प्रो अमेरिकी अम्ब्रेलामा लग्नुभयो, त्यो पाप अलिअलि पखाल्न सक्नुहुन्छ भन्ने लाग्छ। यहाँको विश्लेषण अनुसार गठबन्धनको यस्तै विदेश नीतिले गर्दा देश गम्भीर सङ्कटतर्फ उन्मुख छ। त्यसको तात्कालिक समाधानको उपाय त भर्खरै भनिहाल्नुभयो। यो दीर्घकालीन रूपमा के कस्ता नीतिहरू अवलम्बन गरेर अघि बढ्नुपर्छ भन्ने तपाईँको भनाइ छ? अब यसमा दुईटा कुरो म तत्काल अब गभर्मेन्टको कुरा, किनकि अब अर्को मुलुकसितको सम्बन्ध भनेपछि गभर्मेन्ट लेभलको सम्बन्ध हुन्छ। हेर्नुहोस्, अब सडकबाट गभर्मेन्ट लेभलको सम्बन्ध त थापित हुन सक्दैन। त्यसले गर्दा अहिलेको बेस्ट विकल्प भनेको, मैले अघिको प्रश्नमा पनि यो आउँछ भन्ने याद गरिनँ, अलिकति दिएँ। अहिलेको तत्कालको विकल्प भनेको यो सरकार बर्खास्त गरिनुपर्छ र यो सरकारको ठाउँमा नेकपा एमालेको एउटा पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा नयाँ सरकार बनाएर वामहरू अगाडि बढ्नुपर्छ। तत्कालको विकल्प यो हो। यसको विकल्प अर्को छ भन्ने मलाई लाग्दैन। नत्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चकनाचुर हुन्छ र अमेरिकी प्रभाव बढ्छ र हामी चीन र भारतको स्यान्डविच बन्न सक्छौँ। यो तत्कालको कुरो। अब जहाँसम्म दीर्घकालमा के यति गरेरै जान सक्ला त भन्ने कुरो छ। दीर्घकालीन रूपमा हाम्रो नेसनल इन्ट्रेस्टलाई थापित गर्नको सम्बन्धमा हामीले धेरै छलफल बहस गर्नुपर्ने आवश्यकता छ। अहिले त्यसबारेमा अरू धेरै कुरा गर्न चाहन्न। छलफल बहस गर्दै अगाडि बढौँ, बेटर अप्सन खोज्दै जाउँ।